आदरणीय दर्शकवृन्द, बिहिबारसम्म तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। म यस्तो गीत गाउँछु, दुईको ढुङ्खाको काँडा बोलको गीतको भिडियो तपाईँले हेर्नको लागि र गीत कस्तो रहेको छ त्यो जान्नको लागि तपाईँले बिहिबारसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर तपाईँको प्रतीक्षाको घडीमा अझ कौतूहल त थप्दै हिट नेपालमा आज हामी कुराकानी गर्दैछौँ चलचित्र म यस्तो गीत गाउँछु दुईमा समावेश दुःखको काँडा बोलको गीत कस्तो रहेको छ, यसको भिजुअल कस्तो बनेको छ र यो गीतमा नायिका पूजा शर्मा र नायक पवल शाहले कस्तो खालको काम गरेका छन्। गीत सुनिसकेको आधारमा र गीतको भिडियो पनि हेरिसकेको आधारमा तपाईँलाई आज हामी विशेष जानकारी दिँदैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। तपाईँलाई थाहा नै छ हिट नेपाल तपाईँलाई सधैँ नै यस्तै खालका एक्सक्लुसिभ खबरहरू तपाईँको निकै नै प्रतीक्षामा रहेका विषयवस्तुहरूलाई अझै कौतूहल बनाउनको लागि सधैँ नै अगाडि छ। र आजको हिट नेपालमा हामी विशेष गरी सनी श्रेष्ठ, जो दि भोइस अफ नेपालमा पनि सहभागी भएका थिए र उत्कृष्ट चारभित्र परेका थिए, सनी श्रेष्ठ उनको आवाजमा समावेश रहेको दुःखको काँडा बोलको गीत कस्तो रहेको छ र यो गीतले के भन्न खोजेको छ र यो गीतको भिजुअल कस्तो बनेको छ र यसका एक केही एक्सक्लुसिभ तस्विरहरू आज हामी तपाईँलाई हिट नेपालमा प्रस्तुत गर्दैछौँ। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट विशेष छ, तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्नेछ। सबैभन्दा पहिला म यस्तो गीत गाउँछुको पहिलो गीत तिम्रो घरको वरिपरि जुन सार्वजनिक भएको थियो करिब 25 दिन अगाडि, र यो गीतले युट्युबमा 40 लाखभन्दा बढी भ्युज पाएको छ र पछिल्लो समयमा सार्वजनिक भएका नेपाली फिल्मका गीत सङ्गीतमा सबैभन्दा हिट, सबैभन्दा सुपरहिट, दर्शकले अत्याधिक मात्रामा मन पराएको गीतको रूपमा रहेको छ म यस्तो गीत गाउँछुको तिम्रो घरको वरिपरि। दर्शकबिन, र तिम्रो घरको वरिपरि 50 लाखको नजिक पुग्दै गर्दा निर्माण पछिले सार्वजनिक गर्दैछ नयाँ गीत दुःखको काँडा। दुःखको काँडा तपाईँलाई थाहा नै छ, सनी श्रेष्ठको यसमा आवाज रहेको छ, देवल भण्डारीको यसमा तपाईँले जानकारी गराउँ शब्द रहेको छ भने अर्जुन पोखरेल जो नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी प्रेम कथामा आधारित रहेका फिल्ममा लभ स्टोरी सङ बनाउनको लागि त माहिर नै छन् उनी, अर्जुन पोखरेलको यसमा सङ्गीत रहेको छ। दर्शकबिन, र तपाईँ जानकारी गराउँ दुःखको काँडा विशेष गरी तपाईँलाई सनी श्रेष्ठको आवाज सुन्न सक्नुहुन्छ, जहाँ पल शाह र पूजा शर्मालाई फिचरिङ गरिएको छ र पल शाहले मात्र यसमा लिपसिङ गर्छन्। विशेष गरी आफ्नै प्रेमिकालाई हेरेर आफ्नै प्रेमिकासँग बयान गर्नको लागि यो गीतलाई तयार पारिएको छ। तपाईँलाई हामीले यहाँ केही एक्सक्लुसिभ तस्विरहरू पनि प्रस्तुत गरिरहेका छौँ, जुन तस्विरमा विशेष गरी तपाईँले पल शाह र पूजा शर्मालाई देख्नुहुन्छ। पलले पूजाप्रति देखाएको मायाका आसक्ति तपाईँले यो फोटोमा देख्न सक्नुहुन्छ भने पूजा शर्माको जुन खालको एउटा मासुमियत रहेको छ, अझ भनौँ एकदमै उनको एक प्रकारको भन्नुपर्दा उनको जुन अनुहारको एउटा भावभाव रहेको छ, त्यसले गर्दा पनि उनी पल शाहको प्रेममा पग्लिरहेकी छन् कि भन्ने कुरा बुझ्न सकिन्छ। दर्शकिन, तपाईँलाई हामीले आज एक्सक्लुसिभ रूपमा हिट नेपालमा यो प्रस्तुत गरिरहेका छौँ, जुन रहेको छ विशेष गरी सिनेमाको तस्विर रहेको छ यो गीतको, र यो गीत तपाईँ जानकारी गराउँ रामजी लामिछानेले कोरियोग्राफी गरेका छन् र गीतको भिडियो तपाईँलाई आइसकेपछि भन्नुहुनेछ वा यस्तो पो भिडियो हुनेछ, यसलाई पो भन्छन् भिडियो भनेको, किनकि यो गीतलाई जुन तरिकाले छायाङ्कन गरेको छ, जुन यसमा प्रोपरहरू युज गरिएको छ र जुन तरिकाले त्यसको सिक्वेन्सहरू मिलाइएको छ गीतको भाव अनुसार साँच्चीकै गजब रहेको छ। यसको समीक्षा हामी तपाईँलाई गीत आइसकेपछि फेरि पनि गर्नेछौँ। धेरै तपाईँलाई यहाँ एक्साइटेड पनि नबनाऊ होला, तर पनि तपाईँले जुन खालको एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा माथि पाउनुहुनेछ म यस्तो गीत गाउँछु दुईको दुःखको काँडा। र सनी श्रेष्ठको आवाज निकै नै आवाज बुलन्द रहेको छ, सनी श्रेष्ठले नेपाली सिनेमाको विशेष गरी पार्श्व गायनमा आफूलाई बुलन्द रूपमा प्रस्तुत गर्नेछन् भन्ने कुरा त लगभग लगभग यो गीत सार्वजनिक भएपछि नै तपाईँले पत्तो पाउनुहुनेछ, किनकि सनी श्रेष्ठले आफूलाई त्यो रूपमा स्थापित गर्नेछन् यो गीत सार्वजनिक भएपछि। र पूजा शर्मा र पल शाह जसले पहिलो गीतबाट नै निकै नै चर्चा पाइसकेका छन् फिल्मको, र यो दोस्रो गीत जुन सार्वजनिक हुनेछ यो गीतले अझै चर्चा पाउनेछ तिम्रो घरको वरिपरि जस्तै यो गीत पनि हिट हुनेछ भन्ने कुरामा दुई मत रहेन। र हामी एउटा कुरा के भन्न सक्छौँ भने तिम्रो घरको वरिपरिको अडियो राम्रो थियो, भिडियो पनि राम्रो थियो, तर तपाईँ जानकारी गराउँ दुःखको काँडाको जुन अडियो छ त्यो निकै नै बुलन्द छ र अडियोभन्दा अझ पावरफुल भनेको छ भिडियो। त्यस कारणले गर्दा तपाईँले तिम्रो घरको वरिपरि भन्दा पनि एक कदम माथिको गीत तपाईँले पाउनुहुनेछ चलचित्र म यस्तो गीत गाउँछु दुईको दुःखको काँडा। दर्शकबिन, र दुःखको काँडा सार्वजनिक हुँदैछ बिहिबार, तपाईँलाई हामीले यहाँ एक्सक्लुसिभ रूपमा केही तस्विरहरू प्रस्तुत गऱ्यौँ, जुन तस्विरहरू विशेष गरी तपाईँलाई हामीले दुःखको काँडा जुन गीत रहेको छ त्यो गीतको स्टिल फोटो रहेको छ, तपाईँले अब भिडियो नै हेर्नुपर्नेछ, तपाईँले बिहिबार सार्वजनिक हुँदैछ। र एउटा कुरा हामी के भन्न सक्छौँ भने चलचित्र म यस्तो गीत गाउँछु दुईका गीतहरू क्रमशः सार्वजनिक हुँदैछन्, यसपछि अर्को एउटा गीत सार्वजनिक हुनेछ, त्यसपछि मात्र ट्रेलर सार्वजनिक हुनेछ। दर्शकबिन, यसमा 5 वटा गीत रहेका छन् र तपाईँ जानकारी गराउँ यो सिनेमाका गीत सङ्गीतहरू बिस्तारै क्रमशः सार्वजनिक हुँदै गर तपाईँले यति कुरा भन्न सक्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा वास्तविक सिनेमाको गीत सङ्गीतमा अभिनय गर्ने, वास्तविक रूपमा राम्रो गीत क्षण गरेर त्यो गीतमा आफ्नो
भाव प्रस्तुत गर्ने र आफूलाई प्रस्तुत गर्ने कुरामा नायिका पूजा शर्मा सबैभन्दा अगाडि रहेकी छन् भन्ने कुरा तपाईँले यो गीत सार्वजनिक भएपछि मात्र होइन, म यस्तो गीत गाउँछु दुईका गीतहरू सार्वजनिक भएपछि नै तपाईँले बुझ्नुहुनेछ, किनकि प्रेम गीतको जुन गीत रहेको छ म यस्तो गीत गाउँछु प्रेम गीतको, त्यो गीत तपाईँले हेर्नुभयो भने एउटा नायिकाको चाहना हुन्छ यस्तो गीतमा काम गरौँ, वा यस्तो गीत पनि एक प्रकारले भन्नुपर्दा काम गरे खण्डमा म प्योर नायिका हुनेछु भन्ने एउटा जुन एउटा चाहना हुन्छ, त्यो चाहना पूजा शर्माले त्यो बेला नै पुरा गरेकी थिइन्। र त्यसपछि उनका जति पनि फिल्मका गीतहरू आए, विशेष गरी म यस्तो गीत गाउँछुकै गीतहरू तपाईँले हेर्नुभयो, त्यसपछि तपाईँले अब म यस्तो गीत गाउँछु दुईका गीतहरू एकपछि रु अर्को रूपमा हेर्नुहुनेछ, त्यसपछि सम्हालिन्छ कहिले मनको गीतहरू आउनेछ, यो सबै कुरा हेर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा नायिका पूजा शर्मा त्यस्तै एकजना भाग्यमा नायिका हुन् जसको गीत सङ्गीत साँच्चीकै बेजोड हुन्छ, र हरेक नायिका यस्तो खालको गीत सङ्गीतमा काम गरेर आफूलाई पूर्ण नायिका बनाउन खोज्छन्, पूर्ण नायिका बनाउन चाहन्छन्, किनकि भोलि गएर बजारमा आफ्नो विशेष गरी सिनेमाको आयु सकिँदै गर्दाखेरि मैले यो गीतमा काम गरेको थिएँ, यो फिल्ममा काम गरेको थिएँ, यो गीतको नायिका म हुँ भन्दा पनि एउटा प्राउड फिल हुने खालका गीतहरू पूजा शर्माको भागमा परिरहेका छन्। यसका लागि पूजा शर्माको लक्की चाम भनौँ या पूजा शर्मा नै लक्की भनौँ, तपाईँले आफैले नै यसमा मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर दुःखको काँडा भन्ने जुन गीत रहेको छ यो निकै नै बुलन्द रहेको छ, र यो गीत सार्वजनिक भएपछि हामी तपाईँलाई प्रतिक्रिया दिनेछौँ, तपाईँ यो गीतको प्रतीक्षा कति गरिरहनु भएको छ कृपया तपाईँले, र तपाईँले यो गीतबाट के कुराहरू एक्सपेक्ट गर्नुभएको छ, कस्ता कस्ता चिजहरू तपाईँले एक्सपेक्ट गर्नुभएको छ, र यो गीतको भिडियो र अडियो कस्तो बनेको होला भन्ने तपाईँ लाग्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला, र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।